बालेन एउटा विचार हो, चेन्जको विचार हो अघि, त्यसलाई अब सपोर्ट यी राजावादीले पनि गर्छन् त्यो विचारलाई, के अरे धर्मनिरपेक्ष विरोधीले पनि गर्छन्, आम जनताले पनि गर्छन्, यी पीडित जो छन् लघुवित्त र सहकारी पीडितले तिनीहरूलाई पनि समर्थन गर्न कर लाग्छ, किनभने एउटा कमन एनिमी हो। जसरी कम्युनिस्टलाई मैले रिप्रेजेन्ट गरेको छ भनेर ओलीजीले बुझ्नु भएको छ या सम्झिनु भएको छ, या एमाले मै हो भनेर जुन भएको छ, त्यो र यो चिज, यो जनता हो। यहाँ बालेनलाई विदेशबाट विदेशीले सञ्चालन गर्छ त्यो चाहिँ म मान्दिनँ। विदेशीले गर्दाखेरि त्यो लघुवित्तको चाहिँ डिपोजिटरले चाहिँ दुःख पाएको हो, पैसा हराएको हो, यो ऋण विदेशीले गर्दाखेरि हामीले पाएको हो, हामीले ऋण नगरेको भएदेखि कहाँ हुन्थ्यो। यो अहिलेसम्मको कुरीति भ्रष्टाचार र अनैतिकताको जुन अहिले राज्य छ त्यसको विरोधमा जनताको चाहिँ आवाज हो यो। अहिले सोसियल मिडियामा नि बालनले प्रधानमन्त्री ओलीलाई जिस्क्याएको या प्रधानमन्त्री ओलीले बालनलाई जिस्क्याएको, यो भ्रष्टाचारलाई चेन्ज खोज्ने र यो भ्रष्ट सिस्टममा चेन्ज खोज्नेले एक अर्कासँगको टक्राउ हो यो। म बालनले जिस्काउनु त्यसको असर हो। तपाईँसँग अगर निको नहुने रोग तपाईँमा पस्यो एकछिनलाई, भन्नुहोस् तपाईँलाई क्यान्सर हो, निको नहुने ब्लड क्यान्सर भयो भने तपाईँले ब्लड फेर्नै पर्छ। यो त्यो चिज हो। यहाँ दुई चिजलाई रिप्रेजेन्ट गरेर अब यहाँ आएको छ। यसमा अरू पार्टीहरूले पनि आफ्नो किट्टा काट गर्नुपर्छ, त्यो अवस्थामा देश पुग्यो। हेर्नुहोस् अघि मैले भने नि बालनलाई प्रधानमन्त्री ओलीले जिस्क्याएको हो कि यति बेला तपाईँले यसो सामाजिक सञ्जालहरू हेरिरहँदा, या प्रधानमन्त्री ओलीलाई चाहिँ बालनले जिस्क्याएको हो? भ्रष्टाचार र कुशासनलाई नेपाली जनताले न रुचाएर त्यसबाट चाहिँ त्राइमाम भएर त्यसको विरोध गर्दाखेरि त्यसको रियाक्सन चाहिँ एमालेबाट आएको। प्रधानमन्त्री ओलीले एमालेका आफ्ना कार्यकर्तालाई प्रष्ट रूपमा निर्देशन दिनुभएको छ कि तपाईँहरू चुप लागेर नबस्नुहोस्, हात हातमा मोबाइल छ, त्यो कहाँ प्रयोग गर्ने, आफ्नै मान्छेहरूका विरुद्धमा या मनपरी बोल्नेहरूका विरुद्धमा भनेर उहाँले बालनलाई लक्षित गरेर अब तिमीहरू भिड है बालनसँग भन्ने कोणबाट भन्नुभएको छ हो। अब चाहिँ के होला त्यही अर्थ हेर्नुहोस्, म ठ्याक्कै तपाईँलाई यो चिज भन्न खोजेको थियो। दुईतिरबाट जब लडाइँ हुन्छ दुईतिर मान्छे सिपाही मर्छन् नि त हगि। उहाँको भनाइ के हो भने हामीसँग खराबी छ, हामीले अहिलेसम्म देश चलाउन नसके त्यो आफ्नो ठाउँमा छ, त्यसको डरले तिमीहरू अगाडि नबढ तिमीहरू मर्छौ भन्न खोजेको हो त्यो है। भनेको मतलब के छ भने हाम्रो खराबीभन्दा बेसी बालनलाई सपोर्ट गर्ने मान्छेमा खराबी छ भने त्यो चाहिँ देखाऊ भन्न खोजेको हो उहाँले। अब यसको असर के हुन्छ? यसको असर परिवर्तनको बाटो, म त ओलीजीलाई धन्यवाद दिन्छु कि उहाँले बाटो खोलिदिनु हो। के अर्थमा? दुईतिर जब सेना हुन्छ दुईतिर दुईवटा विचार हुन्छ, नभिडिकन को बलियो छ र कसले जित्छ भन्ने नभिडिकन थाहा हुन्छ त, अब त भिडियो नि त। अनि यो भिडन्तमा तपाईँ चाहिँ बालनका पक्षमा कि ओलीका पक्षमा? म त्यो विचार जसले चेन्ज खोज्ने यो व्यवस्थाको भ्रष्टाचारी व्यवस्था, यो संविधानै होइन, यो सहमतिको दस्तावेज भनेर जब प्रचण्डहरू नै खुद भनिराखेका छन् यो संविधानै होइन यसलाई चेन्ज गर्नुपर्छ भनेर पार्टीले भनिसकेपछि जनता त त्यही चिज त माग्दैछन् नि। मैले तपाईँलाई सोधेको छ, तपाईँ चाहिँ नि यो भिडन्तमा बालनका पक्षमा कि ओलीका पक्षमा? म नेपाली जनताको पक्षमा। त्यसमा को चाहिँ नेपाली जनताका पक्षमा जस्तो देखिन्छ त? नेचुरली जसले चेन्ज खोजेको छ, जसले सुशासन खोजेको छ त्यो नै हो नि त। भनेको बालन बालन र दुईजनामा कुरा गरिरहेको छु, बालन कि ओली भनेर भन्दै गर्दा तपाईँ कसका पक्षमा भनेर सोधिरहेको छु मैले। यो अहिले जुन सोसियल मिडियामा सुन्नुहोस् न, बालनको ठाउँमा तपाईँलाई म एउटा गर्छु, बालनको ठाउँमा अर्को आउन सक्छ। यो जुन चेन्जको चाहिँ अहिले जुन सडक तातेको छ आन्दोलन, यो त आन्दोलनै हो। फरक के हो भने सडकको आन्दोलन नभएर क्यामराभित्रको आन्दोलन हो यो। यो सोसियल मिडियाको आन्दोलन हो, म सोसियल मिडियाको आन्दोलनको पक्षमा छु। भोलि त्यसमा बालनको ठाउँमा अर्कोले लिड गर्न सक्ला, ओलीको ठाउँमा भोलि शेरबहादुरजी आउला,
त्यस कारणले पर्सनल व्यक्ति होइन कि त्यो दुईवटा मुभमेन्टमा कुन चाहिँ मुभमेन्ट हो भने म चेन्जपट्टिको मुभमेन्ट. देशको एकजना प्रधानमन्त्री र एउटा स्थानीय तहको प्रमुखका बिचमा चाहिँ द्वन्द्व चलिरहेछ कि यति बेला. यसलाई चाहिँ कसरी लिने? बालन शाह भनेको एउटा स्थानीय तह, काठमाडौँ महानगरपालिकाको मेयर, केपी शर्मा देशको प्रधानमन्त्री. देशको प्रधानमन्त्री एउटा स्थानीय तहको प्रमुखसँग भिड्नका लागि, सामाजिक सञ्जालका माध्यमबाट भिड्नका लागि भनेर आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिनुहुन्छ कि मोबाइल कसरी चलाउने, के गर्ने, कुन रूपमा चलाउने, आफ्नैका विरुद्धमा कि मनपरी बोल्नेहरूका विरुद्धमा भनेर उहाँ पार्टीका नेता कार्यकर्तालाई उहाँ निर्देशन दिनु. म तपाईँलाई यसलाई साङ्केतिक रूपमा जवाब दिन चाहन्छु किनभने मलाई पनि कसैलाई एट्याक नगरोस्. यो जुजहरूको पहिलो राजा हो किङ डेभिड. अहिले इजरायलको झन्डामा तपाईँ एउटा तारा देख्नुहुन्छ, निलो तारा, त्यसलाई भन्छन् स्टार अफ डेभिड. डेभिडको चिन्ह थियो. डेभिड भनेको एउटा सामान्य केटा थियो, भर्खरको 13-14 वर्षको. उसको राज्यमा, उसको समाजमा एउटा राक्षस थियो गोलायत भन्ने, जो सबैलाई मारेर खान्थ्यो. अघि त्यसलाईसँग भिड्नको लागि उसले त्यो गुएत्रो हुन्छ नि, स्लिङ भन्छन् क्या, त्यो घुमाएर ढुङ्गाले हान्ने गुएत्रो भन्छन् क्या अरे हाम्रो नेपालीमा, स्लिङ भन्छन् अङ्ग्रेजीमा. उसले उसँग भिड्यो, अन्याय अत्याचारसँग भिडेर त्यो ढुङ्गाले यहाँ राख्दाखेरि गोलायत भन्ने त्यो राक्षस मर्यो. राक्षस मरिसकेपछि जुजहरूले डेभिडलाई राजा बनाए. आज एकजनाले गोलायत भन्ने त्यो राक्षसलाई प्रतिनिधित्व गरेका छ, एकजनाले यो शोषित पीडितलाई रिप्रेजेन्ट गरेको छ. दुईवटा फोर्स छ है. त्यस कारणले आखिरमा जसरी डेभिडले राक्षस ठुलो भए पनि अन्याय र उसको भए हुँदाखेरि त सबैले सब विरोध गर्छ नि त, मर्यो. आखिर यो कुशासन नसिद्धिकन नेपाल बाँच्दैन. त्यस कारणले हामी सबैले चाहिँ यो चेन्जपट्टि लाग्नुपर्छ. त्यो चेन्जको नेतृत्व चाहिँ कसले गर्ला अलि पछिसम्म? अहिलेसम्म बालनलाई एट्याक गरिराख्नु भएको छ, हिजोदेखि राजावादीलाई एट्याक गर्न थाल्नुभयो. यो बढ्दै जान्छ. अब धर्मनिरपेक्षलाई पनि एट्याक गर्नुभयो, त्यो पनि यतै आउँछ. यी जति चाहिँ फ्रस्ट्रेटेड पार्टी छोडेका मान्छेहरू छन्, चाहे कङ्ग्रेसका बिपी कङ्ग्रेस भन्छन् या अरू इन्डिपेन्डेन्टली बसेका छन्, हामी जस्ता मान्छेहरू जो चाहिँ इन्डिपेन्डेन्ट बसेका छ, हामीलाई पनि यो लडाइँमा एकतिर लाग्न कर लाग्छ. परिस्थितिले तपाईँलाई कर लगाउँछ. तपाईँलाई पनि? मलाई पनि लगाउँछ. तपाईँलाई पनि लगाउँछ. तपाईँ सडकमै त उत्रिनुहुन्न होला अहिले. हतियार बेग्लै छ, यसो सजिलो पारिदिनु भएको छ. उहाँले मोबाइल तपाईँहरूसँग छ भन्नुहुन्छ, तपाईँहरू क्यामरा लिएर म काममा आउनुहुन्छ, मलाई त आनन्द छ. मैले बोलिदिँदाखेरि तपाईँकोमा 60,000 हेर्छ भनेदेखि त 60,000 मैले चित्त बुझाएको रहेछु भने ती 60,000 जान्छन् नि मेरो तर्फबाट सडकमा त. मैले खोजेकै त्यही हो नि. ल, तपाईँले त मेरो स्ट्रेन्थ त बढाइदिइराख्नु भएकै छ नि त रोहितजी. त्यसको लागि तपाईँलाई धन्यवाद. यो कुराकानीका लागि यहाँलाई धन्यवाद. थ्याङ्क यू.